नमस्कार। आज पनि हामी कक्षा 3 को नेपाली विषय अन्तर्गतको मेरो दैनिक जीवन विषय क्षेत्र अन्तर्गत पाठ 3 मा र मेरो खाजा शीर्षकको कवितालाई हामीले लय हालेर गाउने कोसिस गरिरहेका छौं। यहाँहरूले पक्कै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको परिचय जानिसक्नु भएको छ र यदि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्छ र आगामी दिनहरुमा हाम्रा भाइ बहिनीहरूलाई कसरी शिक्षण गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँहरुसँग कुनै विचार विमर्श छ भने हामीलाई भन्न सक्नुहुनेछ। र अहिलेलाई चाहिँ हामी मेरो खाजा शीर्षकको चाहिँ युगल बालोरी अथवा बलौरी छन्दमा बाल गीत लेखिएको छ। आजको कविता चाहिँ आइतबार आलु चिउराबाट सुरु हुनेछ र विद्यार्थी भाइ बहिनीहरूले यसलाई लय हालेर गाउनु हुनेछ। शुक्रबार हलुवा र खिर लान्छु म, शनिबार घरमा सबै बस्न पाइन्छ, मन लागेको परिकार खाजा खाइन्छ। बिहान उठ्ने नुहाउने सफा हुने हो, बेला बेला मिची मिची हात धुने हो, सफा नाना सफा घर होस्, रोग व्याधि सधैँभरि पर पर होस्, रोग व्याधि सधैँभरि पर पर होस्, पर पर होस्। लाग्यो यहाँलाई कस्तो लाग्यो? अब यस्तै कविताहरू गाउन सकिन्छ? ओके, धेरै धेरै धन्यवाद छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र कक्षा 3 टिमलाई।